अमेरिका सँगको सैन्य साझेदारी सम्बन्धी कार्यक्रम एसपिपीलाई अस्वीकार गर्नुपर्ने माग भइरहँदा प्रधानमन्त्री शेरबहादुर देउवामाथि भने संसद र समितिलाई छल्न खोजेको आरोप लागेको छ। आज बोलाएको बैठकमा प्रधानमन्त्री देउवा नगएपछि प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले त नआउनु अनुचित भएको ठहरने गर्यो। संसदमा बजेटमाथि मन्त्रालयगत जवाफ दिन समेत देउवा नगएकोमा सांसदहरूले आलोचना गरेका थिए। प्रधानमन्त्री देउवा जवाफ दिनबाट भागेकै हुन् त? अहिले विवाद र बहसको विषय बनेको एसपिपीमा सामेल नहुने भनेर सरकारले अमेरिकालाई पत्र नै पठाउनु पर्ने माग भइरहेको छ। संसदको अन्तर्राष्ट्रिय समितिले त्यसबारे अहिलेसम्म भएका सबै कागजात पनि मागेको छ। समितिले बोलाउँदा देउबा नगएपछि त संसदहरूले भागेको भनेर आलोचना मात्रै गरेनन्, प्रधानमन्त्री नआउनु अनुचित भन्दै निर्णय नै गर्यो। हिजो मात्रै पनि उहाँले हामीलाई चाहिँ खबर गर्न सक्नुहुन्थ्यो, आजको बैठक चाहिँ आजै 8 बजे सूचना गर्नु भनेको यो वास्तवमा चाहिँ अत्यन्त यसलाई चाहिँ कम मूल्याङ्कन गरेर यसलाई चाहिँ अपमान गर्नै खोजियो। जति बेला संसदमा पनि उसले उहाँले बोल्नुपर्ने हुन्छ, गृहमन्त्रीजीलाई सार्नुभयो, त्यस पछाडि यहाँ पनि अब यहाँ यो खालको फेस गर्न किन चाहनुभएको छैन? दालमा कुचका लायो भन्ने कुरा त यसले देखाउँदैन र? तर काङ्ग्रेसका सांसदले भने त्यसको प्रतिवाद गरे। उनीहरूको तर्क प्रधानमन्त्रीले अमेरिका भ्रमणको तयारी सुरु भएपछि आउने जानकारी दिएको भन्ने हो। प्रधानमन्त्रीज्यूले मेरो फर्मल भिजिट भएपछि म फर्मल भिजिट पछि अमेरिका कुन विषयवस्तुमा म जाने हो भन्ने कुरा म समितिमा सदनमा मैले जानकारी गराउँछु भनेर प्रतिबद्धता व्यक्त गरिसकेपछि त्यही विषयलाई फेरि राजनीतिकरण गरेर यत्रो अन्तर्राष्ट्रिय सम्बन्ध छ, हामी विदेश नीतिको बारेमा छलफल गरिरहेछौँ कि कुनै पार्टीको नेताको कुरा गर्छौँ कि हिजोको सरकारका कुरा गर्यो भने धेरै कुरा हुन्छ। केही दिन अघि मात्रै प्रधानमन्त्रीले संसदलाई पनि व्यवस्था गरेका थिए। बजेटमाथि मन्त्रालयगत प्रश्नको जवाफ दिन पनि अन्तिम समयमा गएका थिएनन्। सांसदले बारम्बार प्रश्न उठाइरहँदा देउबा संसदमा गृहमन्त्रीलाई जवाफ दिन लगाएर आफू गैर आवासीय नेपाली सङ्घको कार्यक्रममा गएका थिए। हुन त काबु बाहिरको परिस्थिति सिर्जना भएमा समयमै खबर गरेर प्रधानमन्त्री संसद वा समितिमा अनुपस्थित हुन सक्छन्, तर अहिले प्रधानमन्त्री जानै नसक्ने केही थिएन। आइतबार समिति बसिरहेको बेला उनी बालुवाटारमा सत्ता गठबन्धनका नेतासँग छलफल गरिरहेका थिए। प्रधानमन्त्रीले सदनलाई छल्दै जाने प्रवृत्तिलाई कसरी बुझ्ने त? उहाँहरू आफै चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यो व्यवस्था धरापमा पऱ्यो, अप्ठ्यारो पऱ्यो, यहाँ षड्यन्त्र रचियो भन्ने कुराहरू, तर के भन्दा उहाँहरूकै क्रियाकलापले चाहिँ गर्दाखेरि यो नकारात्मक अवस्था सृजना भइरहेको छ। उहाँहरू संसदप्रति गम्भीर नहुने हो भने निश्चय पनि भनौँ यो व्यवस्थालाई लामो समयसम्म हामीले टिकाउनु गाह्रो पर्छ र उहाँहरू गम्भीर हुनुपर्छ यसप्रति, र भएको कुराहरू के हो यथार्थ उहाँहरूले चाहिँ भनौँ संसदमा र संसदीय समितिमा जानकारी गराउनु पर्यो। प्रधानमन्त्रीको जन्म संसदबाटै हुन्छ, पदेन सदस्य हुने भएकोले विषयगत समितिप्रति उत्तरदायी हुनु दायित्व नै हो। त्यसैले प्रधानमन्त्री देउवाले संसद र समितिलाई उपेक्षा गर्नु भनेको आफैलाई चुनेको सदनको अवमूल्यन र संसदीय गरिमाको अपमान हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र गोविन्द खत्रीका साथ दीपक आचार्य, काठमाडौँ।